हेलो सबैलाई नमस्ते, न्यानो माया साथमा मिठो सम्झना छ। आज चाहिँ हामी डिखु गाउँपालिका वार्ड नम्बर 2 को यो टारी खेतमा ड्रागन खेती गर्नुहुने आदरणीय दाजु चन्द्र तामाङसँग छौँ। मैले पहिला पनि यसो गफगाफ गरेको थिएँ, यो खासै इन्टरभ्यू होइन, यसो रमाइलो गर्नको लागि चाहिँ हामीले विशेष तरिकाले चाहिँ आज प्रस्तुत भएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो खेतैभरि ड्रागनको फलभित्र चाहिँ यो बिरुवाभित्र चाहिँ तपाईँले यो दीपावलीको यो सयपत्री फुल तपाईँले देख्न सक्नुहुन्छ। आज यिनै विषयमा हामी रमाइलो गफगाफ गर्नेछौँ दाईसँग। दाजु नमस्कार। हजुर नमस्कार। हजुरलाई एकदम अब हाम्रो यो खबर त सब ठिकठाकै छ होइन? केमा व्यस्त हुनुहुन्छ आजकल? हिजो आज गोडमेलमै हामी यो विशेष गरेर यो तिहारको लागि फुल लाएर चाहिँ यसको लागि हल्का गोडमेल गर्ने अनि यसलाई हार्भेस्ट कसरी गर्ने भन्नेमै व्यस्त छौँ आज। तिहारको फुल चाहिँ एकदम ढकमक्क रहेछ त। यो फुल्न चाहिँ अलिक चाँडो फुल्यो कि भन्ने मलाई पनि अलिकति ऊ हो, तर राम्रो फुले जस्तो लाग्यो। फर्स्टचोटि हो हाम्रो यो ट्राईको लागि। यो फुल कहाँबाट ल्याउनु भयो दाजु? एकदमै राम्रो खालको सयपत्री फुल रहेछ। यो हामीले चितवनबाट बिरुवा मगाएर चाहिँ यहाँ ल्याएर बिरुवा रोपेको हामीले। यहाँभन्दा पहिला 6-7 महिना पहिला मैले तपाईँको एउटा सानो गफगाफ गरेको थिएँ। हजुर। यो ड्रागन खेतीको लागि चाहिँ तपाईँले यो सिमेन्टीको यो पोल पिलर मात्रै ठडाउनु भएको थियो, अहिले चाहिँ यो ड्रागनको फल पनि बिरुवा पनि यसरी रोपिसक्नु भएको रहेछ। कतिको मिहिनेत छ यसमा? यसमा मिहिनेत चाहिँ चौपट्टै छ। अब मिहिनेत भने त दिनभरि रातैभरि बस्नु त पर्ने होइन, टाइम मिलाएर चाहिँ खर्च आफ्नो समय खर्च चाहिँ गर्नुपर्छ। अब यसलाई काटफेल बाँधेल क्यापिङ यो बेन्डिङ भन्छ, टायर सायर हाल्नु पऱ्यो। बिरुवाहरूमा हरेक थरीका रोगहरू किराहरू लाग्छन् होइन, त्यसलाई औषधीहरू उपचार स्प्रेहरू गर्नुपऱ्यो। यसको फेदफेदमा हल्का गोडमेल गर्नुपऱ्यो, त्यसैमा टाइम चाहिँ जान्छ, तर त्यति साह्रै खर्चिलो समय चाहिँ होइन। यो ड्रागनको ठिकै फल त चाहिँ कहिले पाउने अवस्था हुन्छ यो रोपिसकेपछि? अब यो हाम्रो 6 महिनाको बिरुवा भए यी सबै पोल निस्केको बिरुवा, यो अब यो लास्ट सिजन भयो, सायद यसपालि पाइँदैन होला। अब लगभग यो वैशाख चैत वैशाखबाट चाहिँ कन्फर्म स्योर नै हुन्छ भन्ने होप छ। अब यसपालि चाहिँ अब भएन। यो कहिलेसम्म फल्नुपर्ने हो? यो फल्न त तपाईँको बिरुवा हेरेर हुन्छ होइन, त्यो बिरुवामा अब भर पर्ने कुरो हो, ठुलो सानो अलि मदर प्लान्ट भन्ने हुन्छ। अब ठुलो खालको अलि लङ बिरुवा रोप्यो भने अब साथीहरूले कतिपय साथीहरूले 8-9 महिनामा नि फलाएछन्। हाम्रो चाहिँ अब 12 इन्चको बिरुवा आयो, त्यही पनि अलिकति बराबरको बिरुवा नआएको कारणले गर्दाखेरि यो अलिक ढिलो भएको। यो फल्न त तपाईँको भनौँ न 1 वर्षको ग्यापमा चाहिँ यो फल्छ। यो बिरुवा हेर्दाखेरि यो राम्रोसँग मौलाएको हो? यो कुनै चाहिँ अब रोगी नै छन्, रोगी भन्दा त्यस्तो खालको पुरै रोगी त होइन नि, जस ठिकै छ। यसलाई हामीले हरेक मलहरू पनि हालिरहेको छौँ, अब त्यस्तो विषादित त केही पनि हालेको छैन, हाल्ने कुरा पनि भएन। हड्डीको धुलोहरू, अन्डाको धुलाहरू, पिनाका धुलाहरू, अनि किरा सिरा लाग्छ, यो निमको पातहरूले स्प्रे गर्ने, त्यही हो अरू त खासै। यो ड्रागन फलभित्र यो त्यही सयपत्रीको यो बिरुवा चाहिँ ढकमक्कसँगले फुलिरहेका छन्। फुल यो तिहारको छेउमा छ, अब तिहार आउन पनि 10-12 दिन मात्रै बाँकी छ। हजुर। यहाँ त धेरै बिरुवा रोप्नु भएको छ, कति बिरुवा रोप्नु भएको थियो? यो फुलको हामीले 3000 बिरुवा लिएर आएको चितवनबाट, लाउनु चाहिँ सबै लायौँ, अब 1-2 वटा मरे होला नि। यो कति रोपनीमा लाउनु भएको थियो भाइ? यो 8 रोपनी हो, यो सर्लक हाम्रो 8 रोपनीमा लाउनु भएको थियो। अलिकति उता पनि जाउँ न। यो 8 रोपनीको सबै बिरुवाहरू बाँचे कि अलिअलि आधाउधी मरे कि के भयो यसको? त्यसमा लगभग धेरै त मरेनन्, 15-20 वटा बिरुवा चाहिँ मरे। हजुर। अनि यो लगातार पानी, अस्ति हाम्रो दसैँ ताका लगातार पानी परेको कारणले गर्दाखेरि चाहिँ यो फुलहरू यसरी डढ्नमा आयो, अनि यो त्यो पातहरू कालो हुने डढ्ने छ। यो बढी यो पानी बर्सात भएको कारणले गर्दाखेरि यसलाई हामी अब स्प्रे गर्छौँ, त्यो ठिक हुन्छ।
खासै यसमा रोग यसपालि हाम्रो यहाँ यसमा चाहिँ मैले फर्स्टचोटि रोपेको खासै रोग चाहिँ यसमा देखेन जस राम्रो हुँदा चाहिँ ट्राईको लागि गरेको जस नेक्स्ट टाइममा चाहिँ अब अलिक व्यवस्थित रूपले गर्ने भन्ने सोचाइ चाहिँ छौँ त्यही त यहाँ कति रोपनीमा लगाउनु भएको थियो यो 8 रोपनी हो हुन चाहिँ जग्गा तर पुरै हामीले लगाएको छैनौँ यो आधी मात्रै लगाएको छौँ हजुर यो 6 महिनाको बिरुवा भए तर फल्छ कि यसपालि असोज कार्तिक लास्टतिर भनेको आशा गरेको अलिक आशावादी भइएन जे होस् यसपालि नभए अर्कोचोटि चाहिँ हुन्छ भन्ने होप छ यसपालि एउटा पनि फल यसले दिएन है दिएन यो सयपत्रीको फुल चाहिँ कहाँ व्यवस्थापन गर्ने कहाँ लगेर बेच्ने सुरु गर्नुभएको छ राम्रो यसपालि अब हामीले स्टार्ट गऱ्यौँ आजबाट यो हामी प्रति किलो 200 दरले हामी बिक्री गर्ने भनेको छौँ आज यहाँ हाम्रो भाइहरूले बजार भाउ त हामीले बुझेको छैनौँ अब उहाँ चाहिँ बजारतिर चाहिँ मुठाको 2-4 मुठा थुङ्गा बनाएर चाहिँ बेच्ने रे बेच्छन् रे भन्ने चाहिँ सुनेको छौँ अब बजार भाउलाई यसो मूल्याङ्कन गरेर हेरेर सस्तो मस्तो राम्रोसँग सबैलाई सहज हुनेको तरिकाले दिने हो बजारमै काठमाडौँमै लगेर बेच्ने हो काठमाडौँमा त अब यो अलि लाँदाखेरि अलिकति धेरै उसले लानुपर्छ लगभग यहीँ गाउँमै बेचौँ भन्ने चाहिँ टार्गेट हो हाम्रो गाउँमा त्यति धेरै बजार व्यवस्थापन नहोला नि त दाइ त्यो पनि हो त्यतातिर पनि ध्यान दिनुपर्छ अब हेरौँ एकचोटि के हुन्छ भएन भने काठमाडौँतिर मन्थली रामेछाप छन् ठाउँ त यो तल्लो साइडतिर यी एकदम फस्टाएर आएको छ नि त्यही भएर यो चाहिँ अलिकति स्टार्ट हुँदा अलिकति फल्छ कि भन्ने आश गरेको अब यो कार्तिक महिनाभरिमा हेरौँ त्यसले यसको लास्ट फल दिने भने कार्तिकसम्म हो त्यसपछि यो कार्तिकसम्म नि दिएन भने अब जाडो महिनामा यो बढ्दैन जाडो महिना यसलाई गोडमेल गर्ने मलसल हालिदियो जब गर्मी माघ फागुन स्टार्ट हुन्छ चैत वैशाख स्टार्ट हुन्छ त्यहाँबाट चाहिँ अनि यसको सिजन हुन्छ यो तपाईँको यस्तो यो जब हामी बाहिर माथि निस्केको हाँगा छ नि यसलाई चाहिँ पछि फल फलिसकेपछि एक लट फल फलिसके त्यसलाई फेरि कटिङ गरेर अर्को ठाउँमा प्लान्टेसन गर्न मिल्छ कटिङ बिरुवा बनाउनु मिल्छ कलिलो बिरुवामा चाहिँ अलिक मिल्दैन किनकि मेजरेट हुनु पऱ्यो त्यो प्लान्ट चाहिँ अलिक छिप्पिएको हुनु पऱ्यो हजुर त्यहाँ हामीले लगाएको छौँ त्यो लगभग त्यो पनि 4-5 रोपनीमा छ एक लट हामीले गोडेर अब आजै गोड्दैछौँ हामी पनि त्यहाँ अनि त्यो झारले गर्दाखेरि चाहिँ नदेखिएको छ राम्रो आएको छ अदुवा बेसार पनि तर यो सयपत्री फुलले चाहिँ यो ड्रागन खेतीलाई चाहिँ एकदमै रमाइलो बसिरहँ जस्तो देखाइरहेको यो यस्तो ड्रागन फल यो बिरुवालाई चाहिँ कतिको असर गर्छ यो यसको बास्नाले चाहिँ तपाईँको यसको बास्नाले चाहिँ यसमा लाग्ने किराहरू पुतलीहरू चाहिँ नआउँदो रहेछ हजुर अब यसमा पनि किरा पुतली त त्यति आएको छैनन् तर यसको फुलको बास्नाले चाहिँ अथवा यसलाई कुनै रोग लाग्यो भने तपाईँको यसको यो फुलको पातले चाहिँ लेप लगाएर चाहिँ त्यो यसलाई ड्रागनको बिरुवालाई लगायो भने त्यो निको पनि पार्छ अदुवा खेतीतिर जाउँ न यो बिरुवालाई अब व्यवस्थापन एकैचोटि त जाँदैन होला यसलाई पटक पटक गरेर चाहिँ काठमाडौँतिर लैजानुहुन्छ होला होइन यो एक लट त हाम्रो यहाँ टिप्ने बेला नि भइसके मोटामोटी बाँकी नै छ तर अनि त्यही भएर कसरी व्यवस्थापन गर्छ अब यसलाई यो तिहार अब यसलाई एक लट चाहिँ यतिकै छोड्ने विचार गरिरहेको छौँ अब काग तिहारदेखि चाहिँ हार्भेस्ट सुरु हुन्छ टिप्नलाई यो काठमाडौँ लाने अथवा मन्थली नै हामी पनि सम्पर्क कन्ट्याक्टमा छौँ साथीभाइहरूसँग उहाँहरूसँग यसो अलिअलि सरसल्लाह गरेर कता उता मन्थलीमा रामेसाबतिर नि अलिअलि जाला जस्तो चाहिँ छ नभए नि गाउँतिर हाम्रै एरियातिर नि यसो प्रचार गर्नु पऱ्यो बजारतिर त अलिक धेरै जाने पनि सम्भावना हुन्छ धेरै महँगोमा नबेच्ने अब पहिलोपटक गरेको व्यवसाय होइन व्यवसाय फेरि पहिलोपटक गरेको भन्दै अब गाडी दिने कुरो नि भएन अब यसरी चाहिँ हाम्रो यो बिरुवाहरू हजुर यो एकदम राम्रो निस्केको छ नि अब यो यसपालि चाहिँ फल्दैन नेक्स्ट इयरमा त यो राम्रो फल्छ
यो बिरुवा ल्याउँदा त खासै होला कि नहोला जस्तो त लागेको थियो तर अहिले यो हामीले पटक पटक गोडमेल गरेको कारणले गर्दा यो धेरै राम्रो आयो बिरुवा छ महिनामा पाँच महिना छ महिनामा यतिको निकाल्नु पनि अब हामी जस्तो पहिलो अभिज्ञ मान्छेहरूले निकाल्नु भनेको नि ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ हजुर यो एकदम राम्रो कति हामी यो पाँच सयमा हाइटमा छौँ यो तल लिखु कोसीको हाइटबाट यो हजारसम्म बाह्र सयसम्म हाइटमा जान सकिन्छ भन्नुहुन्छ तर गए पनि अब फल्ने नफल्ने अलि धेरै फल्ने ठाउँ थोरै फल्छ चिसोको कारणले गर्दाखेरि यो बेसार छ राम्रो त्यति गोडमेल राम्रोसँग गर्नु भएन कि यो गोडमेल त पटक पटक तिनचोटि भइसक्यो गोडमेल गरेको तर बर्खाको कारणले गर्दाखेरि अब झार आइरहने अनि अब आफू एक्लै अलिक व्यस्तता पनि भयो यो अदुवा यहाँभन्दा अलिकति माथि छ अँ यो माथि अदुवा हाम्रो सबै माथि पोखरी छ है अँ पोखरी पनि छ एकदमै राम्रो गर्नुभएको छ अरू के लाउने सोच गरिराख्नु भएको छ अब यो हामी हजुरको यो फुल निकालिसकेपछि कुरिलो लाउने विचारमा छु म चाहिँ कुरिलो यो ड्रागन बिरुवाभित्र हुन्छ त हजुर यो बिरुवा यो बिचबिच यो खाली छ नि यो खाली भाठामा धेरै नलाउने एउटा दुइटा बोट चाहिँ लाउने भनेर सोचिरहेको छु अब हेरौँ यो अनि विज्ञहरूसँग सम्पर्क गर्नुभएको छ त हुन्छ कि हुँदैन ड्रागनभित्र के लाउने के नलाउने यो यस्तो हुन्छ तपाईँको छोटो बाली घुसुवा बाली चाहिँ लाउन मिल्छ तपाईँको खर्सानी भयो अब बन्द काउली होइन अब कुरिलो पनि अब धेरै हाइट हुँदैन त्यसको बोट सानै हुन्छ यो जर्सी अमेरिकन र जर्सी जापानिज भन्ने हुन्छ तिनीहरूको लाउँदा चाहिँ यसलाई खासै केही असर गर्दैन यो हाम्रो यो मदर प्लान्ट त्यो सुरुको है यो यहाँबाट सुरु कहाँबाट ल्याउनु यो चाहिँ यो तराईतिरबाट ल्याइदिएको साथीहरूले साथीहरूको भर गर्दाखेरि अलिकति यो बिरुवामा धोका नै पाइयो पाउनु चाहिँ नत्र यो भन्दा यो तपाईँको कस्तो भयो भने एकै साइजको भएन बिरुवा अनि त्यसको त्यो तलको मोटाइ पनि सानो भयो क्या जस्तो त्यो मेन बिरुवाको मोटाइ चाहिँ सानो भयो यहाँ म देखाउँछु हजुरलाई यो हामीले मेरो साथीले गिफ्ट दिएको यो तपाईँको बिरुवा अनि यो चाहिँ सेतो बिरुवा हो यो जुन देख्नुभयो नि यो सेतो यो सेतो फल हो हजुर यसको हजुर यसको बिरुवा मोटाइ मदर प्लान्ट हेर्नु यत्रो चाहिँ यत्रो ठुल्ठुलो यत्रो ठुलो हुनुपर्ने क्या यहाँ अब तिनीहरूले ल्याइदियो यत्रो यत्रो सानो यसैको बिरुवा सेम हामीले ल्याएको यो पनि हो यसो हेर्नु यसको यसको यो मदर प्लान्ट चाहिँ ठुलो हुनुपऱ्यो मोटो हुनुपऱ्यो अनि सर्लक्क फिजेर आउँछ अब मदर प्लान्ट नै सानो भएपछि रोगी हुने कारण त्यही हुन् यस्तो राम्रो बिरुवा भएको रहेछ है टक्क हेर्दा पनि अनि तपाईँको यहाँबाट झरिसकेपछि यसले चाहिँ यो आँखा पिछे फुल फुल्ने आँखा झर्न सक्ने सम्भावना हुन्छ यो त तपाईँको तलसम्म झर्छ यतिको हाइटमा झर्दैन जान चाहिँ त्यो सिधै जान्छ अनि बिचबिचमा कटिङ गरेर यो आँखा पछि त्यसले चाहिँ फुल फुल्ने अनि फल दिने काम गर्छ अब जस्तो यो छ नि यो यहाँ झरिसक्यो तपाईँको अब यो बिचबिचबाट एक दुईवटा ठाउँबाट चाहिँ यो अझै आउँछ तल आउँछ हाँगा तल आइसकेछ अनि त्यसले बल्ल फुलसम्म फुल फुल्ने वृद्धि विकास गर्ने त्यस्तो हुन्छ पोखरी पनि माथि छ होइन पोखरी छ प्लास्टिक पोखरी छ हाम्रो अब यतातिर चाहिँ आज बेसार अदुवा उखालियो घाँस अनि यो कति कतितिर लाने व्यवस्थापन गर्नुभएको छ यता यो फुल यति नै गति त भन्ने अब निश्चित गरेको छैन अब दुई चार दिनपछि हेरौँ के हुन्छ अब धेरै सुकिसक्यो यो चाँडो पनि तपाईँको लगातार वर्षा भयो नि पानी पऱ्यो नि त अस्ति त्यो पानीले अलि इफेक्ट गर्यो त्यो डढ्ने कारण भयो डढ्यो त्यो सुकेको होइन त्यो डढेको पानी धेर परेको कारण गर्दा घाम्रो पानी हो त्यही डढ अनि यो लडेको चाहिँ तपाईँको अब यसलाई चाहिँ यो पोलबाट सिधै डोरी टाँगेर बिचमा भाटा गाडेर लाउनुपर्ने यो हामीले के गर्यौँ भने अब यतिकै ठिकै छ नि त भन्यो यो अलिक कमजोर कमसल हुँदो रहेछ त्यो हाम्रो लोकलभन्दा
लोकल फुल भन्दा यसो छोयो प्याटाकै गइहाल्ने ड्रागनको यहाँ चाहिँ फर्म छ एउटा त्यहीँभित्र तपाईँले चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ ट्याक्कै यो एसम जाने बाटोमा चाहिँ अवस्थित छ सबैले चाहिँ यो तिहारको बेलामा चाहिँ यो फुलको सदुपयोग गर्न सक्नुहुन्छ लास्टमा मैले भन्न छुटेका कुराहरू केही छ भने भनिदिनुहोस् न होइन राम्रो छ हजुरहरूले नै बेला बेला आएर यसरी हामीलाई नै खुसी हौसला दिनुभएको छ त्यसमा मेरो भन्नुपर्ने या त धेरै नै थियो होला अब पछि आउँदो टाइममा फेरि भनौँला होइन यो यस यतिको ठाउँमा यसरी गरेर यसरी प्रचार गरिदिनु भएको छ हजुरहरूले पनि एउटा च्यानल नै जस्तो बनाएर साथीभाइहरूसम्म त पुगेको छ नि त एउटा यस्तो रहेछ हाम्रो गाउँघरमा नि भन्ने कुरो साथीभाइहरूको मार्फत पुग्नु पुऱ्याइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई ल हस् त दाइ धन्यवाद हस् त